नमस्ते अनि हार्दिक स्वागत गर्दछु कार्यक्रम हेल्थ केयरमा। स्वास्थ्य क्षेत्रका विविध विषयलाई उठान गर्ने क्रममा आज भने कार्यक्रममा हामी हेपाटाइटिस सीको बारेमा चर्चा गर्नेछौँ। र त्योभन्दा अगाडि हेपाटाइटिस नै के हो एउटा सानो प्रस्तुति हेरिहालौँ न। हेपाटाइटिस भनेको कलेजोको सुजन भन्ने बुझिन्छ। हेपाटाइटिसको भाइरस नै हेपाटाइटिस हुने प्रमुख कारण हो भने कहिलेकाहीँ इन्फेक्सन, टक्सिक, अत्याधिक रक्सी सेवन, कुनै कुनै औषधि र अटोह्युमिन डिजिजका कारण पनि हेपाटाइटिस हुन सक्छ। हेपाटाइटिसका कारण फाइब्रोसिस, सिरोसिस, कलेजोको क्यान्सर समेत हुने गर्दछ। हेपाटाइटिस ए, बी, सी, डी र ई गरेर जम्मा 5 प्रकारका हुन्छन्। यसमध्ये हेपाटाइटिस ए र ई दूषित पानी र खानाका कारण हुन्छ भने हेपाटाइटिस बी, सी र डी प्राय इन्फेक्सनका कारण हुने गर्दछ। हेपाटाइटिस सम्बन्धी यो छोटो जानकारी पछि अब भने परिचयतर्फ लागौँ। हजुर, मेरो साथ हुनुहुन्छ डाक्टर अनन्त श्रेष्ठ। हजुर, उहाँ कलेजो रोग विशेषज्ञ हुनुहुन्छ र अल्का अस्पतालबाट उहाँलाई कार्यक्रममा स्वागत गरिहाल्छु। हजुर, स्वागत छ डाक्टर अनन्त। हजुर, त्यस्तै गरेर डाक्टर दिलीप शर्मा, उहाँलाई पनि स्वागत गरिहालौँ। उहाँ पनि कलेजो रोग विशेषज्ञ र वीर अस्पतालमा उहाँ कार्यरत हुनुहुन्छ। स्वागत छ यहाँलाई पनि। त्यस्तै गरेर हाम्रो साथ हुनुहुन्छ प्रवचन केसीजी, उहाँ स्पर्श नेपालबाट र उहाँ हेपाटाइटिसको क्षेत्रमा कार्यरत हुनुहुन्छ। स्वागत छ यहाँलाई पनि। हजुर, आज कार्यक्रममा हामी हेपाटाइटिस सीको बारेमा चर्चा गर्नेछौँ। हजुर, आज कार्यक्रममा हामी हेपाटाइटिस सीको बारेमा चर्चा गर्नेछौँ। हुनु त हेपाटाइटिस सी भन्ने बित्तिकै हाम्रो समाजमा अलिकति हेको दृष्टिकोणले हेरिन्छ, र यो किन र यसको समस्या के छ, यो किन लाग्दछ, को छ त यो टार्गेटेड ग्रुप, र यसबाट बचाउन हामी के गर्न सक्छौँ, र कस्ता किसिमका चुनौतीहरू बिरामीहरूले झेलिरहनु भएका छ, यो विषयमा आज हामी चर्चा गर्नेछौँ। हजुर डाक्टर अनन्त, हेपाटाइटिस सी नै के हो? हेपाटाइटिस भनेको चाहिँ कलेजोको सुजन, हगि हेपा भनेको लिभर, टाइटिस भनेको सुजन। कलेजो कुनै पनि कारणले सुन्यो भने त्यसलाई हेपाटाइटिस भनिन्छ। र यी हेपाटाइटिस गराउने अथवा कलेजो सुजन गराउने विभिन्न कारण हुन्छन्। औषधिले गराउँछ, तपाईँको रक्सीले गराउँछ, होइन, त्यसै गरेर यो जीवाणुहरूले पनि गराउँछ, भाइरस भन्छ। ती भाइरसहरू एबिसिडिई 5 प्रकारका छन् अहिलेकोलाई, र तीमध्ये हेपाटाइटिस सी भन्ने एक प्रकारको जीवाणु हो जसले चाहिँ कलेजोमा दीर्घकालीन सङ्क्रमण गर्छ, त्यसलाई क्रोनिक इन्फेक्सन भन्छ। र यो दीर्घकालीन सङ्क्रमण गर्ने क्रममा बिस्तारै बिस्तारै कलेजोलाई यसले बिगार गर्दै लान्छ, कि र लामो समयसम्म यसले सङ्क्रमण गर्यो र लामो समयसम्म बिगार हुँदै गयो भने लिभर अथवा कलेजो कडा हुन जान्छ, जसलाई सिरोसिस भन्छौँ। र अन्त्यमा गएर चाहिँ कलेजोले काम गर्न नसक्ने अवस्था, एन्ड स्टेज लिभर डिजिजमा परिणत हुन्छ, र यसमा लिभरमा क्यान्सर पनि आउन सक्छ। सो हेपाटाइटिस भनेको एउटा जीवाणुबाट हुने कलेजोको सङ्क्रमण हो, जुन चाहिँ दीर्घकालीन हुन्छ र जसले लिभर क्यान्सर र लिभर सिरोसिस गराउन सक्छ। हजुर डाक्टर दिलीप, यो एबिसिडिई रहेछ होइन हेपाटाइटिस, अनि यो सी जतिकै अरू पनि त्यति नै खतरनाक हुन् वा यो उस्तै उस्तै खालका हुन्? यो एबिसिडिई पनि हेपाटाइटिस, हजुरले भनिहाल्नुभयो एबिसिडिई, हजुर जी पनि हुन्छ। हेपाटाइटिसमा के छ भने हेपाटाइटिस ए र ई 4 पानीबाट सर्छ, कन्टामिनेटेड वाटरबाट सर्छ, यो अलग किसिमको भयो। हेपाटाइटिस बी, सी र डी, यसमा के छ भने हेपाटाइटिस बी र सी ब्लड रिलेटेड शरीरको तरल पदार्थबाट सर्न सक्ने हेपाटाइटिस हुन्छ। यसमा आज हामीले हेपाटाइटिस सीको बारेमा कुरा गर्दाखेरि विशेष गरी निडल सेयरिङ, ब्लड ट्रान्सफ्युजन, सर्जिकल प्रोसिज्योरबाट हेपाटाइटिस सी चाहिँ बढी सङ्क्रमण हुने गर्दछ। त्यसकारण चाहिँ हामीले प्रायः जसो हेपाटाइटिसलाई 2 ग्रुपमा राखेर हेर्ने गर्छौँ। 2 ग्रुप होइन, एबी, ए र ई, ए र ई, बी, सी र डी। डी नेपालमा हेर्नुभयो भने हेपाटाइटिस बी करिब 1% जति पपुलेसनमा होला, भनेको रफ डाटा हामीले हेर्दाखेरि करिब 3 लाख जति छ। हेपाटाइटिस सीको सन्दर्भमा करिब 1 लाखको हारारीमा हामीले हेपाटाइटिस सीको बिरामी भएको हामीले हाम्रो अनुमान छ। 1 लाख, हजुर। भनेपछि डाक्टर अनन्त, यो भनौँ न, यो सङ्क्रमण हुने बित्तिकै सिरोसिस हुन्छ वा यो कुन लक्षण देखाउँदै यो सिरोसिससम्म पुग्छ? हजुर, प्रायः जस्तो सङ्क्रमण चाहिँ कस्तो हुन्छ भने थाहै नभइकन हुन्छ, होइन, जस्तै कसैले निल सेयरिङ गर्नुभयो ड्रग्समा, अथवा ट्याटु गर्नुभयो, अथवा असुरक्षित रगत दिनुभयो, अथवा राम्रो स्ट्यान्डर्ड मेन्टेन नगरेको ठाउँमा चाहिँ नि अब कुनै अपरेसनहरू गर्नुभयो भने चाहिँ नि सर्ने भयो। सर्ने बित्तिकै केही व्यक्तिमा चाहिँ नि यो जन्डिस
हुने वाकवाक आउने होइन यो सिम्टम्स हुनसक्छ तर धेरै जस्तो व्यक्तिमा केही सिम्टम्स हुँदैन. सामान्य रुखा खोकी जस्तो जिउ दुख्ने हल्का ज्वरो आउने केही दिनको लागि मात्र हुन्छ र सङ्क्रमण हुने बित्तिकै चाहिँ के हुन्छ भने करिब 15% अथवा 100 जनामा यदि सङ्क्रमण भयो भने 15 जनामा चाहिँ आफै हराएर पनि जाने हुन्छ तर बाँकी 85 जनामा चाहिँ नि यो दीर्घकालीन फेजमा पुग्छ जसलाई क्रोनिक इन्फेक्सन भन्छ र यो इन्फेक्सन गरेर कम्तीमा 10-15 वर्ष 10-15 वर्ष सङ्क्रमण गरेपछि मात्र कलेजोमा सिरोसिस हुने क्यान्सर हुने चाहिँ सम्भावना रहन्छ. तुरन्तै चाहिँ सिरोसिस हुने चाहिँ हुँदैन. कम्तीमा 10-15 वर्ष लाग्छ तर यदि कसैले रक्सी पनि सेवन गर्छ भने 5 वर्षमा पनि भएको चाहिँ तथ्यहरू छन्. अलिक अगाडि होइन रिस्क फ्याक्टरहरू सँगसँगै बढ्दै जान्छ. लक्षणहरू चाहिँ कस्तो देखा पर्छ डाक्टर दिलीप? अब भर्खरै डाक्टर अन्तले फेरि भनिसक्नु भएको छ कि हेपाटाइटिस भनेको यसको दुईवटा फेज हुन्छ, एउटा एक्युट र क्रोनिक. यसमा धेरैजसो हेपाटाइटिसमा चाहिँ यी आफै शरीरमा भाइरस जीवाणु प्रवेश गर्छ, त्यस पछाडि स्वतः शरीरको रोगसँग लड्ने क्षमताले त्यसलाई नै निष्क्रिय गरिसक्यो थाहा पनि हुँदैन. त्यही भएर हामी के भन्ने गर्छौँ भने हेपाटाइटिसलाई साइलेन्ट किलर भन्ने कारण किन भन्दा यो एसिम्टोमेटिक यसले केही लक्षण नै देखाउँदैन. जस्तो कुनै रोग लागेर लक्षण देखियो भने त ऊ बिरामी भएर अनुभूति लिन्छ अनि ऊ डाक्टरकोमा जान्छ. जब कुनै सिम्टम नै छैन भने त ऊ जाँदैन. त्यस कारणले अधिकांश व्यक्तिमा लक्षण देखिँदैन. हामीले हेपाटाइटिस बी अथवा हेपाटाइटिस सी भएर एक्युट फेजमा डक्टरी सल्लाह लिन जाने, हेपाटाइटिस सीमा हामीले निकै कम देखेका छौँ. भन्दाखेरि यदि ती व्यक्तिहरूमा लक्षण देखिने अवस्थामा चाहिँ साधारण जुन भाइरल इलनेस छ त्यो भाइरल इलनेसमा जे देखिन्छ, रुगाखोकी लागेको जस्तो हुने, थकाइ लाग्ने, खानाको रुचि नहुने, अनि व्यक्तिलाई बिस्तारै अलिकति आँखा पहेँलो भए जस्तो जन्डिस देखिने, अब केही व्यक्तिमा हाम्रो सामाजिक चलनले गर्दाखेरि जन्डिस देखिन्छ ल खाना एकदमै बार्नुपर्छ भनेर स्ट्रिक्ट एकदम डाइट कन्ट्रोलमा बस्यो भने चाहिँ पेट फुलेर आउने, अपच भए जस्तो हुने, मान्छेलाई कमजोरी सुस्त देखिने हुन्छ. तर अधिकांश व्यक्तिमा चाहिँ हेपाटाइटिस एक्युट फेजमा धेरैजसो व्यक्तिले अनुभूति नै नगरिकन क्रोनिक इन्फेक्सन भएको हामीले देख्छौँ. हजुर हजुर, अवश्य पनि अब विभिन्न कारणले गर्दाखेरि चाहिँ यो चाहिँ नि सर्ने रहेछ होइन. कस्तो कस्तो अवस्थामा कसरी सर्न सक्छ? अब हेपाटाइटिस सी भन्दाखेरि चाहिँ नि जुनै पनि देशमा प्रायः जसो चाहिँ के हुन्छ भने जुन ड्रग युज गर्छ, लागु पदार्थ दुर्व्यसनी हुन्छ, जसले निडल सेयर गर्छ, ती व्यक्तिहरूमा चाहिँ हेपाटाइटिस सी बढी देखिन्छ. अब नेपालको कन्टेक्स्टमा हेर्दाखेरि पनि लगभग त्यही नै छ. जसले चाहिँ लागु पदार्थ सेवन गर्नुहुन्छ, निडल सेयर गर्नुहुन्छ, उहाँहरूमा चाहिँ हेपाटाइटिस सी एकदमै ज्यादै देखिन्छ. पहिला गरेको चाहिँ स्टडी रिसर्चहरूमा के देखेको थियो भने लगभग 90% हेपाटाइटिस सी देखिएको थियो. तर आजभोलि चाहिँ नि अब यो ड्रग युज गर्दाखेरि पनि धेरै अब यसो इम्प्रोभाइज हुँदै आएको छ. जस्तो निडल एक्सचेन्ज प्रोग्राम्सहरू छ, उनीहरूलाई धेरै अरू सपोर्ट पनि छ. त्यसले गर्दा चाहिँ अहिले यो ड्रग युजर्सहरूमा चाहिँ करिब करिब 50% जतिमा चाहिँ अहिले हेपाटाइटिस सी देखिन्छ. पहिला एकदम धेरै देखिन्थ्यो, त्यो बिस्तारै क्रमशः घट्दै त आएको छ. तर बेसिकली भन्दाखेरि चाहिँ नि अहिले चाहिँ सबैभन्दा धेरै कन्सन्ट्रेसन चाहिँ यो ड्रग युजिङ ग्रुपमा पिपल हु विथ इन्जेक्टेबल ड्रग होइन जसले युज गर्नुहुन्छ उहाँहरूलाई नै यो ठुलो रिस्पेक्ट देखिन्छ. सर्जिकलले कसरी हुन्छ डाक्टर? सर्जिकल चाहिँ कस्तो भनेदेखि चाहिँ नेपालमा एज सच हाम्रो एक्सपिरियन्समा चाहिँ नेपालमा सर्जरी गरेको त्यति हामीले देखेको छैनौँ. तर हामीले हाम्रो क्लासिकल सिनारी कस्तो देख्छौँ भने 60 इयर्सको आमा है 60 वर्षको हारारीको लेडिजहरू आउनुहुन्छ, सिरोसिस लिएर आउनुहुन्छ र उहाँ ड्रिङ्क्स पनि गर्नुहुन्न, अरू केही पनि रिस्क हुँदैन र जाँच गर्दै गयो हेपाटाइटिस सी देख्छौँ. उहाँले कहिले पनि निडल पनि लिनुभएको हुँदैन, ट्याटु पनि गरेको छैन. कसरी भयो भन्दाखेरि उहाँको रिमोट हिस्ट्री हुन्छ एउटा कि इन्डियामा गएर चाहिँ भारतमा गएर चाहिँ नि बोर्डर एरियातिर गएर चाहिँ अपरेसन गरेको, जहाँ चाहिँ स्टेरलाइजेसन राम्रोसँग नगरेको हो भने चाहिँ नि त्यो ठाउँमा चाहिँ नि अलिकति बढी हेपाटाइटिस सी चाहिँ त्यसरी पनि सरेको देखाउँछ. नेपालमै गरेका केसहरूमा चाहिँ छैन त्यस्तो, हामीले गरेकोमा चाहिँ त्यस्तो भेटाएको छैनौँ. एकदमै कम नभएको होइन तर एकदमै कम छ. तर हामीले प्रायः जस्तो देख्ने पेसेन्टको प्रोफाइल चाहिँ कस्तो भने बोर्डर एरियामा गएर चाहिँ गरेकोमा चाहिँ हामीले बढी देखाएको छौँ. त्यो चाहिँ अब सेक्सुअल कन्ट्याक्टबाट हुन्छ कि हुँदैन? सेक्सुअल कन्ट्याक्टबाट हेपाटाइटिस सी सर्न सक्छ तर इम्पोर्टेन्ट रुट होइन. कारण के हो भने हस्बेन्ड वाइफको मोनोग्यामस रिलेसन अथवा 1-to-1 रिलेसन मात्रै छ भने यो सर्ने चान्स ओभर 20 इयर्स हेऱ्यो भने 5% मात्रै हुन्छ, ज्यादै नै हुन. सो हामीले त के गर्छौँ भने हेपाटाइटिस सी लागेको व्यक्ति छ भने हामीले उहाँसँग यो
सेक्सुअल प्र्याक्टिस पनि हामी चेन्ज नगर्नु भन्छौँ, किनभने यो सेक्सुअली ट्रान्समिट एकदमै ज्यादै कम हुन्छ. तर यदि कसैलाई सेक्सुअली ट्रान्समिटेड डिजिज छ, एचआइभीको इन्फेक्सन छ भने चाहिँ यो चाहिँ बढी हुन्छ, त्यो ग्रुपमा चाहिँ हामीले फोकस गर्नुपर्ने. अब भनौँ न डक्टर दिलीप, अब एड्सको त थुप्रै औषधिहरू आइसकेको छ, अब हेपाटाइटिस सीमा पनि भइरहेको होला, यो दुइटामा चाहिँ यदि मेजर गर्नु पऱ्यो भने कुन चाहिँ खतरनाक हो? अब डिजिज सबै खतरनाक नै हुन्छ, डिजिजको सबैलाई अटेन्सन उत्तिकै दिनुपर्ने हुन्छ. कुनै पनि व्यक्तिलाई कुनै एउटा रोग लागेपछि त्यसको ट्रिटमेन्ट, त्यसको फलोअप, त्यसको चाहिँ प्रिभेन्टिभ मेजर्सहरू फरक फरक हुन्छन्. अब एचआइभी एड्स र हेपाटाइटिस सीमा हामी सर्ने रुट धेरै जसोमा हामीले यी दुवैलाई ब्लड रिलेटेड, सेक्सुअल ट्रान्समिसन रिलेटेड नै मान्छौँ. अब एचआइभी एड्सको बारेमा धेरै अगाडिदेखि नै गभर्मेन्टले पनि धेरै प्रायोरिटी दिएको छ. हेपाटाइटिस सीको बारेमा चाहिँ हामी अहिले हाम्रो देशमा विगत एक वर्षदेखि, पहिला हामीले इन्टरफेरोन भन्ने औषधि प्रयोग गर्थ्यौँ, रिबाभिरिन प्रयोग गर्थ्यौँ, अहिले चाहिँ ओरल्ली खाने ट्याब्लेटले मात्रै, जुन मुखबाट मात्रै सेवन गरेर लिन सकिन्छ, त्यो नयाँ विकास भएको छ. त्यो चाहिँ साइन्समा हामी कलेजोमा काम गर्ने डक्टरहरूको लागि सबभन्दा ठुलो अचिभमेन्ट. हाम्रो हामी यत्रो वर्षदेखि हामी लिभरमा काम गर्ने डाक्टर साहबहरू हरेक साल कन्फरेन्सहरूमा जान्थ्यौँ, त्यहाँ केही नयाँ आउँछ कि, जसले गर्दा बिरामीलाई हिजो पनि घोचेरै रोग लाग्यो, आज पनि फेरि इन्जेक्सनै लगाएर निको पार्नुपर्ने, यो विडम्बना कहिले अन्त्य हुन्छ भनेर हामी सधैँ सोच्थ्यौँ. अहिले विगत एक वर्षदेखि हाम्रो जस्तो गरिब मुलुकमा पनि हामी नेपालीले एफोर्डै गर्ने, सबैले एफोर्ड गर्ने त नभनौँ, तर विगतको तुलनामा कम पीडा, कम दुःख र फाइनेन्सियली पहिलाभन्दा धेरै कम खर्चमा उपचार हुने अहिले आएको छ. तर अझै पनि हामी कहाँ के छ भने, यो हेपाटाइटिस सीको ट्रिटमेन्ट गर्नलाई धेरै मान्छेले, म एउटा कुरा जानकारी गराउँ हजुरलाई, हेपाटाइटिसको सन्दर्भमा 95% व्यक्ति जसले बोकेर हिँडेको छ उसलाई यो थाहा हुँदैन. 95% मलाई यो रोग लागेको छ भने थाहा नै पाउँदैन. जुन दिन उसको विदेश जानुपर्ने हुन्छ, कामदारको रूपमा स्क्रिनिङ गर्दा भेटिन्छ, सर्जरी गर्नुभन्दा अगाडि देखिन सक्छ, र कहिलेकाहीँ श्रीमतीलाई गर्भवती भएको अवस्थामा श्रीमानको पनि ब्लड चेक गर्नुपर्ने छ, अहिले हामी स्क्रिनिङ गर्छौँ, त्यो बेलामा उसले थाहा पाउँछ. त्यसकारण यो हेपाटाइटिस भनेको चाहिँ के भयो भने, मान्छेले बोकेर हिँडिरहेछ उसलाई थाहा छैन, निधारमा त लेखेको हुँदैन. र अर्को कुरा, यो नेपालमा लगायत विदेशका धेरै देशहरूमा, चाहे त्यो विकसित होस् चाहे त्यो अविकसित देश होस्, त्यहाँको पब्लिक हेल्थ, जनस्वास्थ्यसँग सरोकार राख्ने हरेक निकायले यसलाई इग्नोर गरेको देखियो. एउटा हजुरलाई जानकारी गराउँछु, यसपालिदेखि मात्र विश्व स्वास्थ्य सङ्गठन, जो स्वास्थ्यको क्षेत्रमा काम गर्ने ठुलो निकाय हो, उसले हेपाटाइटिसको सन्दर्भमा एउटा रिजोल्युसन पास गर्यो कि अब यो हेपाटाइटिस चाहिँ जनस्वास्थ्यमा ठुलो असर गर्ने समस्या रहेछ, यसको लागि हामीले 2030 हेपाटाइटिसबाट हुने मृत्युदर, यसको नयाँ केसहरूको चाहिँ जुन इन्सिडेन्स छ त्यसलाई कम गर्नको लागि हामी काम गरौँ. र त्यसैको टार्गेट अनुसार हेपाटाइटिस सीको बारेमा, हेपाटाइटिस बीको बारेमा डब्ल्युएचओले गाइडलाइनहरू पनि बनाएर त्यसै अनुसार विभिन्न राष्ट्रहरूलाई कसरी अगाडि बढ्ने भनेर निर्देशन पनि गरिरहेको अवस्था छ. हाम्रो देश गरिब देश हो, हामी कहाँ केही समय अगाडिदेखि नै एचआइभी एड्सलाई प्रायोरिटी नै दिइएको छ र अझ प्रायोरिटी दियोस् हामी भन्छौँ. तर हामी सम्बन्धित निकायलाई, सरकारलाई र यसमा काम गरेका विभिन्न एजेन्सिजहरूलाई हामी के आग्रह गर्छौँ भने, हेपाटाइटिस अहिलेको संसारमा मान्छेको मृत्यु हुने प्रमुख कारणमध्येको एउटा हो. हेपाटाइटिससँग रिलेटेड रोगको कारण संसारका अधिकांश देशका मान्छेहरूले ज्यान गुमाउने गर्छन् भने, यति ठुलो पब्लिक हेल्थ बर्डन बोकेको डिजिजलाई, यति ठुलो इस्युलाई हामीले चाहिँ अन्य रोग जस्तै, अरू भर्खरै हजुरले सोध्नुभएको थियो एचआइभी एड्स खतरनाक कि यो खतरनाक, एचआइभी एड्स जस्तै यसलाई पनि एउटा प्रायोरिटीको डिजिजको रूपमा लिएर सरकारले चाहिँ सकेसम्म योजना अनि जनस्वास्थ्य कार्यक्रम अन्तर्गत राखेर चेतनाका कार्यक्रमहरू, यसको लागि स्क्रिनिङ गर्नुपर्छ, बेला बेलामा चेकअप गराउनुपर्छ भनेर गभर्मेन्टले पोलिसीमै राख्नुपर्छ भन्ने. प्रभाजनजी, अब यहाँ चाहिँ कम्युनिटीमा होइन, विशेष गरेर हेपाटाइटिसको क्षेत्रमा काम गरिरहनु भएको छ, बिरामीहरूको समस्या चाहिँ तपाईँले कस्तो भेटाउनु भएको छ? फर्स्ट अफ अलमा त कम्युनिटीको समस्या भन्दा पनि म स्पर्श नेपालको बारेमा सानो इन्ट्रोडक्सन दिन चाहन्छु. हामीले 12 भयो एचआइभीको फिल्डमा काम गरिरहेको, र मोस्ट अफ द पिपल लिभिङ विथ एचआइभी चाहिँ जुन हामीले डिल गरिरहेको छौँ, उहाँ चाहिँ पिपल हु इन्जेक्ट ड्रग्सको ब्याकग्राउन्डबाट चाहिँ आउनुभएको छ.
जसलाई चाहिँ एचआइभी पनि छ र हेपाटाइटिस पनि छ र त्यो सँगै जोडिँदै आएको कुरा हो र विगत चार वर्ष पाँच वर्षको दौरानमा चाहिँ हामीले यो हामी एउटा एनजिओ बेस्ड कम्युनिटी एन्टी रेट्रोभाइरल गभर्मेन्टको एउटा साइट पनि हौ र प्रोबेब्ली वान एन्ड ओन्ली साइट इन साउथ इस्ट एसिया अनि अब त्यो दरमा हामीले त्यो एन्टी रेट्रोभाइरल ट्रिटमेन्ट पिपल लिभिङ विथ एचआइभीको लागि गर्दै जाँदाखेरि चाहिँ सर्टेन डेथ टोलहरू चाहिँ हाई भएको देखिन थाल्यो अनि त्यहाँबाट चाहिँ हामी अलिकति सरप्राइज नै भयो राम्रो छ एड्रेन्स एकदम राम्रो छ ट्रिटमेन्ट राम्रोसँग गइरहेको छ फलोअप एकदम राम्रोसँग गइरहेको छ तर कसरी यो डेथ भइरहेको छ भन्ने कुराहरू हामीले बुझ्दै जाँदाखेरि चाहिँ के भयो भनेर भन्दाखेरि चाहिँ हामीले केस सिनेरियो हेर्दै जाँदाखेरि चाहिँ मोस्ट अफ द केसेस वाज ड्यु टु हेपाटाइटिस लिभर रिलेटेड डेथ नै भएको देखियो त्यसमा चाहिँ म्याक्सिमम् दे वेयर को इन्फेक्टेड अनि त्यहाँबाट अब यसरी बसेर त भएन भन्ने कुरा आइसकेपछि चाहिँ अनि त्यहाँबाट चाहिँ हामीले चाहिँ फर्स्टमा चाहिँ केही न केही त गर्नुपर्छ भन्ने हिसाब किताबले चाहिँ हामीले फ्यु दात्री निकायहरूसँग चाहिँ ऊ गऱ्यौँ के भन्छ अप्रोच गऱ्यौँ र अप्रोच गरेको हिसाब किताबले चाहिँ ट्रिटमेन्ट एक्सेस ग्रुप भन्ने चाहिँ थाइल्यान्डमा हामीले चाहिँ उहाँहरूसँग चाहिँ एउटा म्यानुअल रहेछ त्यो म्यानुअलबाट चाहिँ फर्स्ट चाहिँ इन्फर्मेसन डिसिमिनेट गरौँ जसले चाहिँ क्षति निर्गरणमा काम गरिरहनु भएको छ र ड्रग युजर कम्युनिटीसँग काम गरिरहनु भएको छ उहाँलाई चाहिँ प्रपर इन्फर्मेसन जाओस् भन्ने हिसाब किताबले चाहिँ हामीले चाहिँ त्यो म्यानुअललाई चाहिँ हामीले ट्रान्सलेट गरेर नेपालीमा विभिन्न सर्भिस साइटहरूमा चाहिँ डिस्ट्रिब्युट गरिदिउँ त्यही अनुसारले चाहिँ हामीले चाहिँ उहाँहरूकै सहयोगबाट चाहिँ हामीले चाहिँ ट्रिटमेन्ट एडभोकेट भनेर ट्रेनिङ दिएर चाहिँ त्यहाँबाट चाहिँ प्रपर इन्फर्मेसन जाओस् काउन्सिलरहरूको थ्रुबाट चाहिँ खास हेपाटाइटिस भनेपछि यो हो भनेर चाहिँ त्यो हिसाब किताबले जाँदै गऱ्यो र त्यही क्रममा चाहिँ के हो भनेर भन्दाखेरि रिसर्च गर्ने क्रममा चाहिँ हामीले पाँच छवटा ओपिएड सब्स्टिट्युसन थेरापी भन्छ जुन चाहिँ ड्रग युजर कम्युनिटीको लागि चाहिँ विथड्रो म्यानेज गर्नको लागि चाहिँ ऊ गरिन्छ के भन्छ औषधि दिइन्छ त्यो साइटहरूलाई हामीले पाँचवटा साइटलाई सेलेक्ट गरेर चाहिँ हामीले एउटा रिसर्च इनिसिएट गऱ्यौँ जिआइजेडको सपोर्टबाट र रिसर्च इनिसिएट गर्ने बेलामा चाहिँ कतिपय कुराहरू के देखियो भनेर भन्दाखेरि चाहिँ हेपाटाइटिस सीको प्रेभलेन्स चाहिँ 50% हारारीमा देखियो पिडब्ल्युआइडी कम्युनिटीमा र साथसाथै त्यो मात्र नभएर कोही कोही हेपाटाइटिस बी पोजिटिभ भएको पनि देखियो र हाम्रो लागि त्यो ठुलो च्यालेन्जेस थियो हजुर र त्यो अनुसार चाहिँ के थियो भनेर भन्दाखेरि त्यति बेला ट्रिटमेन्टको कस्ट एकदम हाई थियो इन्टरफेरन एन्ड रिफाभिरिन वाज ओन्ली द चोइसेस फर ट्रिटिङ हेपाटाइटिस सी जुन चाहिँ त्यो युजर कम्युनिटीले अफोर्ड गर्न सक्ने पोसिबिलिटी नै थिएन र अहिले फर द टाइमिङको लागि चाहिँ हामीले 180 ट्रिटमेन्ट गरिरहेको छौँ इन्टरफेरन रिफाभिरिन बेस्ड साथसाथै डिएएसबाट प्रवचनजी बिरामीको चाहिँ समस्या चाहिँ कस्तो पाउनुहुन्छ डेली लाइफमा समस्या भन्दाखेरि फर्स्ट त उहाँहरू सोसियो इकोनोमिक ब्याकग्राउन्ड अलिकति पोरे छ फर्स्टमा एक त ड्रग युजिङ ब्याकग्राउन्डबाट आइसकेपछि उहाँहरूले स्टिकमा फेस गर्ने भएको छ फ्यामिलीले अलिकति नबुझेको समस्या छ त्यसको माथि मलाई एउटा एक किसिमको हेपाटाइटिस सी रोग छ भन्ने बित्तिकै होइन उहाँलाई लिने तरिका फ्यामिलीले लिने तरिका डिफ्रेन्ट छ समाजले कसरी लिइरहेको छ समाजले त अब के भने हेपाटाइटिस सी इन्फेक्टेड हो यो सर्न सक्छ भन्ने कुरा छ समाजलाई त्यति नलेज छैन हेपाटाइटिस सीको बारेमा अवेरनेस धेरै कम छ धेरै कमले बुझ्छन् अब कतिसम्म भनेर हामीले कतिसम्मको केस पाएको छौँ भनेर भन्दाखेरि चाहिँ अब थाल छुटेर राखिदिने होइन अनि त्यहाँबाट चाहिँ सकेसम्म सँगै बसेर खाना नखाने केसेसहरू पनि देखेको छौँ होइन कतिजना चाहिँ अब वास्तै फ्यामिलीले वास्तै गर्न छोडेको अवस्थाहरू पनि छ होइन र हेपाटाइटिस जुन चाहिँ डेथ भएको जुन क्रममा चाहिँ जब त्यति बेला मात्र चाहिँ पिडब्ल्युआइडी कम्युनिटी चाहिँ मोर अवेर भएको देख्यो कि हेपाटाइटिस सी भनेपछि यो रहेछ अब मरिने रहेछ भन्ने खालको हिसाब किताबको कुरा आइसकेपछि उहाँहरूलाई सर्टेन मेन्टल डिस्ट्रेस आएको पनि देखियो अनि त्यो कारणले गर्दाखेरि पनि जुन हिसाब किताबको फ्यामिली इन्टरेक्सन हुनुपर्ने हो उनीहरूले आफ्नो स्टेटस लुकाउने पार्टनरप्रति गएर आफ्नो पार्टनर लगेर चाहिँ मलाई फलाना समस्या छ भनेर डक्टरलाई भेट्न नसक्ने एक्लै गएर भेट्न जाने भनेपछि उहाँलाई ट्रिटमेन्ट सपोर्ट हुने पनि भएन र आफ्नै हिसाब किताबले ट्रिटमेन्ट गरिएको पनि देखियो कतिजना यस्ता खालके पेसेन्टहरू पनि हामीले देखेँ कि जो आफैले गएर विदाउट एनी ल्याब टेस्ट जुन चाहिँ रिक्वायरमेन्ट हो त्यो रिक्वायरमेन्ट नगरिकन इन्डिया गएर ट्रिटमेन्ट गरेर आए हजुर भनेपछि प्रवचनजीले भन्नुभएको छ नि डक्टर देव जुन कुनै टेस्ट नगरे आफै गएर टेस्ट गरेर आउँदा यो कतिको हानि हो वा सही हो सर्वप्रथम त डाक्टर अनन्तले अहिले भनिसक्नुभयो हेपाटाइटिस सीको जीवाणु शरीरमा प्रवेश गर्ने बित्तिकै सबैलाई रोग त गर्दैन शरीरको आफ्नो इम्युनिटी सिस्टमले केही पर्सेन्टेज
15-20 पर्सेन्टलाई क्लियर गर्न सक्ने हुन्छ भने सबैलाई औषधि चाहिन्छ भन्ने त छैन. अनावश्यक औषधि प्रयोग गर्नु पनि एउटा ठुलो गलत गैर कानुनी काम भनौँ. अब यहाँ के छ भने अहि प्रबोधन सरले पनि भन्नुभयो, अब अधिकांश मान्छेमा अवेरनेस जनचेतनै छैन. इभन हाम्रो मेडिकल फ्याटर्निटीमा हामीले एउटा सबैलाई अहिलेसम्म एजुकेट गर्न सकेका छैनौँ. यो हाम्रो पाटोको कुरा भयो. त्यस पछाडि अब बिरामीको हकमा के छ भने उनीहरूले आफ्नो परिवारलाई लुकाएर ट्रिटमेन्ट गर्न आउने पर्सेन्टेज पनि धेरै नै छ. उनीहरू आफूलाई खुलेर आउन सकेका छैन. कतिलाई के छ यो एचआइभी एड्स भन्दा पनि खतरनाक हो यो भनेपछि हाम्रो समाजमा अलिकति हाम्रो इज्जत पनि घट्छ भन्ने छ. वास्तवमा त्यो गलत हो. अब त्यही हिसाबले अर्को पाटोतिर हेऱ्यो भने ट्रिटमेन्टभन्दा अगाडि त इभ्यालुएसनको फेज हुन्छ. ऊ कुन अवस्थामा छ, उसको कलेजो कति बिग्रिया छ, उसले पहिला हामीले भर्खरै चर्चा गरे जस्तै रिस्क फ्याक्टरहरू, अल्कोहलको हिस्ट्री छ कि छैन, अरू रोगहरू छन् कि छैनन्, मोटोपना छ कि छैन, समाजमा अहिले पनि ठुलो रोग छ भन्दाखेरि पहिला प्रपर इभ्यालुएसन नगरिकन ट्रिटमेन्ट गरियो भने त्यसले पनि नराम्रो रिजल्ट दिनसक्छ र रेगुलर फलोअप चाहिने हुन्छ कति व्यक्तिलाई. त्यो सँगसँगै सर्भेलेन्स अरू कुरा, यो हेपाटाइटिस सीसँगै कसैलाई लिभर कडा भइसक्यो हुनसक्छ, लिभर सिरोसिस हुन्छ, कसैमा क्यान्सरै पनि देखिया हुनसक्छ. त्यो सबै चिजलाई एकजना प्रपर हेपाटोलोजिस्ट कलेजोसँग काम गर्ने व्यक्ति, कलेजो रोग बारेमा काम गर्ने व्यक्तिको सल्लाहअनुसार अगाडि बढियो भने बिरामीको ट्रिटमेन्ट राम्रोसँग हुन्छ, उसले अन्नेसरी खर्च पनि गर्नु पर्दैन र समाजमा ऊ बाँच्दाखेरि आफ्नो जीवन चाहिँ उसले राम्रोसँग सञ्चालन गर्न सक्छ. हजुर डाक्टर अनन्त, अघि डाक्टर दिलीपले भन्नुभयो कि 95% व्यक्तिहरू चाहिँ हेपाटाइटिस सी होइन अथवा हेपाटाइटिस लिएर हिँडिरहेका हुन्छन् जो चाहिँ चेकअप गराउने कुनै कारणले गर्दाखेरि मात्रै देखा पर्न पनि सक्छ भन्नुभएको छ. भनेपछि यो चाहिँ मतलब कसरी हामी अब हामी सबै नै इन्फेक्टेड छौँ भन्दाखेरि त फेरि अहिले पनि ओहो भन्ने त पर्ला सबैलाई होइन, यसको रिस्कको बारेमा कुरा गर्नुपर्छ. अब यो रिस्क यो कुरामा चाहिँ अलिकति हामी क्लियर हुनुपर्छ कस्तो भने हाम्रोमा कन्ट्रीमा हेपाटाइटिस सी भनेपछि दुइटा ग्रुपमा विभाजन हुन्छ, एउटा हाई रिस्क ग्रुप, एउटा लो रिस्क ग्रुप. हाई रिस्क ग्रुप भन्नाले कस्तो भने जसले ड्रग युज गर्नुहुन्छ इन्जेक्सनको माध्यमबाट, जसले एक्सेसिभ ट्याटु गर्नुहुन्छ, जसले बडी पियर्सिङ गर्नुहुन्छ होइन. र पहिला अर्को एउटा ग्रुप पनि के थियो भने हिमोफिलिया भन्ने रोग थियो है. त्यो बेलामा चाहिँ फ्याक्टर्सहरू चाहिँ अहिले चाहिँ कस्तो भने आर्टिफिसियल रिकम्बिनेन्ट फ्याक्टर भन्छौँ. पहिला चाहिँ ब्लड प्रडक्टबाट बन्ने फ्याक्टर हुन्थ्यो अनि त्यो हिमोफिलियामा चाहिँ त्यो ब्लड फ्याक्टर्सहरू लिइरहनु न त त्यो रगत रक्तस्राव धेरै हुन्थ्यो. र त्यो बेलामा चाहिँ नि हिमोफिलिक ग्रुपलाई पनि चाहिँ हेपाटाइटिस सी थुप्रै सरेका छन्. सो यो रिस्क ग्रुप छ, ड्रग युज गर्ने, एक्सेप्ट ट्याटु युज गर्ने, बडी पियर्सिङ गर्ने र तपाईँको हिमोफिलियाको ग्रुप. अर्को ग्रुप भन्दाखेरि चाहिँ यो रिस्क फ्याक्टर नभएको ग्रुप. जुन ग्रुपमा यो रिस्क हाई छ यसमा तपाईँको अहिलेको डेटामा 50% हेपाटाइटिस सी छ. सो यिनीहरूमा त हामीले चाहिँ चेक गर्नै पऱ्यो. यसो यीमध्ये कसैको रिस्क कुनै रिस्क फ्याक्टर छ भने चाहिँ सबैले चेक गर्नै पर्छ रेकमेन्डेसन. जेनरल पपुलेसनमा हेऱ्यो भने यो 0.4% हजारजनालाई स्क्रिन गऱ्यो भने 4 भेटिन्छ. अब यो हजारजनालाई स्क्रिन गर्दा 4 भेटिने चाहिँ यो स्ट्राटेजी कसरी गर्ने त अब यसलाई रिकमेन्ड गर्न सकिन्छ कि सकिँदैन यो कुरामा हामी क्लियर छैनौँ क्लियरली. किनभने हजारजनालाई स्क्रिन गर्नको लागि थुप्रै रिसोर्स चाहिन्छ हेर्नुहोस्. 4 पेसेन्ट डिटेक्ट गर्नको लागि त एकदम धेरै एफोर्ट भयो. यो ग्रुपको लागि चाहिँ अहिले पनि हाम्रो कुनै त्यस्तो रिस्ट्रिक्ट रिकमेन्डेसन छैन कि गर्नु होला भने. सो तर रिस्क फ्याक्टर्सहरू यदि छ भने उहाँहरूलाई चाहिँ गर्नै पर्छ. हजुर, सामान्य व्यक्तिले पनि वर्षको एकचोटि जाँच गरौँ भन्ने जस्तो कुनै पोलिसीहरू आएको छ त डाक्टर दिलीप के जाँच गर्ने पहिला नेपाल सरकार स्वास्थ्य मन्त्रालय हाम्रो देशको कन्टेक्स्टमा हेर्दाखेरि यसलाई सर्वप्रथम त हामीले जनस्वास्थ्य कार्यक्रम अन्तर्गत राख्नु पर्यो. हामीले के भन्नु पर्यो भने कुनै पनि व्यक्तिले जसरी ब्लड प्रेसर सर्टेन एजमा पुगेपछि ब्लड प्रेसर सुगर आदि चेक गर्ने गरिन्छ, त्यस्तै जस्तो हेपाटाइटिस सी, हेपाटाइटिस बी, एचआइभी चाहिँ रेगुलरली गभर्मेन्ट को निकायले रेकमेन्ड गरिदिनु पर्यो र हामीले ठाउँ ठाउँमा पटक पटक बोल्ने गरेका छौँ. जसरी
कन्डम प्रयोग गरौँ एचआइभी एड्सबाट बचौँ लेखेको जस्तै गरी कन्डम प्रयोग गरौँ एचआइभी एड्स तथा हेपाटाइटिसबाट बचौँ, किनभने त्योबाट पनि मान्छेलाई हेपाटाइटिस भन्ने पनि एउटा रोग रहेछ जसले जनस्वास्थ्यमा सरोकार राख्दछ भन्ने हुन्छ। त्यसकारण सर्वप्रथम त गभर्मेन्टबाट इनिसिएसन जनस्वास्थ्य कार्यक्रममा लानु पर्यो, त्यस पछाडिको विभिन्न एक्टिभिस्ट ग्रुपहरू हुनुहुन्छ, सङ्घ संस्थाहरू छन्, विभिन्न अस्पतालहरूमा आन्तरिक रूपमा इभन हाम्रै मेडिकल फिल्डमै काम गर्ने व्यक्तिहरूले पनि सर्वप्रथम स्क्रिनिङको त्यो चलनलाई चाहिँ बढाउनु पर्यो, किनभने हाम्रो जुन दिन हामीलाई हेपाटाइटिस सी भन्ने थाहा हुन्छ त्यो दिन त हामीलाई त फाइनेन्सियल बर्डन त ठुलो पर्छ, मानसिक चोट पाउँछ पुग्छ भने तपाईँले आफ्नो स्ट्याटस पहिले नै क्लियर होस्, दुर्घटना हुनुभन्दा अगाडि नै तपाईँलाई प्रिभेन्सन गर्ने अवस्थामा थाहा हुनसक्छ कसैलाई। हामी त्यही कारणले अहिले हामीले विगत दशकौँदेखि चाहिँ ब्लड ट्रान्सफ्युजन गर्नुभन्दा अगाडि बिसी एचआइभी स्क्रिनिङ गर्छौँ, त्यसबाट हामीले धेरै हदसम्म यसको यो ब्लडबाट चाहिँ हामीले जुन सर्ने क्रम थियो त्यसलाई हामीले रोकेका छौँ। अहिले हजुरले सोधेकैमा जोड्छु म, इन्डियामा गएर सर्जरी अपरेसन गरेर आउनेहरूलाई कतिपय ठाउँमा इभन हाम्रो देशभन्दा उहाँ ढिलो सुरु भयो यो ब्लडमा स्क्रिनिङ गर्ने चलन, त्यसले गर्दा त्यहाँ बढी देखिएको छ। त्यसकारण चाहिँ सरकारको तर्फबाट चाहिँ हेपाटाइटिस सीलाई पनि जनस्वास्थ्य कार्यक्रम अन्तर्गत राखेर अवेरनेसका कार्यक्रमहरू अगाडि ल्याउनुपर्छ। हजुर डाक्टर अनन्त, जस्तै अब यो हेपाटाइटिस सी लागेकाहरूलाई उपचार गर्ने क्रम भनौँ न, अब हिँडिरहेको व्यक्ति अब जसलाई पनि हुनसक्ने अवस्था भयो, रिस्क फ्याक्टर बाहेकाहरू होइन जसलाई पनि हुन पनि सक्छ अथवा भएकाहरूलाई पनि उपचार चाहिँ हामी कसरी गर्छौँ र उहाँहरूको भनौँ न करियर लाइफ भनौँ न उहाँले काम गर्न सक्ने क्षमता दक्षता कस्तो हुन्छ, हुनसक्छ वा सक्दैन? हजुर, अब प्रोफेसरजीले पनि एउटा ब्रिफ एउटा चाहिँ उहाँले चाहिँ ओभरभ्यू दिनुभयो नेपालमा हेपाटाइटिस सीको ट्रिटमेन्ट कसरी इभल्भ हुँदै आयो भनेर। अब यसमा चाहिँ कस्तो भने हामी पहिले सुरुमा बुझ्नुपर्ने कि हेपाटाइटिस सीले हामीले अहिले कुरा गऱ्यौँ नि क्यान्सर गराउँछ, सिरोसिस लिभर फेलियर गराउँछ। अब मेन हाम्रो हेपाटाइटिस सीको उद्देश्य ट्रिटमेन्ट गर्नुको उद्देश्य के हो, यो नहोस् क्यान्सर नहोस्, सिरोसिस नहोस्, लिभर फेलियर नहोस्। र हेपाटाइटिस सीको ट्रिटमेन्टको एउटा ब्युटी के छ भने यसलाई निर्मूल बनाउन सकिन्छ, ट्रिटमेन्ट गरेर सक्सेसफुली ट्रिट गरेर यसलाई शरीरबाट हटाउन सकिन्छ। र त्यो पनि एउटा अर्को ब्युटी फुल पार्ट के छ भने यसमा एकदम फाइनाइट ड्युरेसन भनेको एउटा एकदमै सीमित अवधिमा, कि त 12 हप्ताको कोर्स हुन्छ कि त 24 हप्ता होइन, भनेको 3-6 महिनाको अवधिमा चाहिँ हामीले यसलाई निराकरण गर्न सक्छौँ। र कसैलाई दीर्घकालीन सङ्क्रमण छ भने त्यसको शरीरबाट हेपाटाइटिसले चट्टै निकाल्न सक्छौँ अहिलेको डेटमा चाहिँ नि। अब यो ट्रिटमेन्ट चाहिँ पहिला एकदम जटिल थियो, इन्जेक्सन्सहरू लाउनु पर्थ्यो र एकजनालाई ट्रिटमेन्ट गर्दाखेरि लगभग 6 लाखदेखि 12 लाख रुपियाँ खर्च पर्थ्यो, यो आजभन्दा 2 वर्ष अगाडिको कथा हो नि स्टोरी। तर अहिले चाहिँ डाइरेक्टली एक्टिङ एन्टिभाइरल्स भन्ने एउटा ग्रुप अफ ड्रग्स छ, एकदमै राम्रो सक्सेस रेट, मिनिमल साइड इफेक्ट भएको औषधिहरू चाहिँ बजारमा आएको छ। र यो सुरुमा चाहिँ अमेरिका र युरोपमा आएको थियो र एउटा ट्याब्लेटको कस्ट चाहिँ लगभग नेपाली 1 लाख रुपियाँ पर्थ्यो दिनको होइन, भनेपछि तपाईँको 1 करोडको हारिमा पर्थ्यो। तर अब यो हाम्रो डेभलपिङ कन्ट्रीले त अफोर्ड गर्न सक्दैन, त्यो कारणले गर्दाखेरि गिलेड लाइफ साइन्स भन्ने चाहिँ जुन कम्पनी छ जसले मेन यो रिसर्च गरेर पत्ता लगायो उनीहरूले चाहिँ वेभियर दियो र भोलिन्टरी लाइसेन्सिङ भन्ने एउटा प्रोसेस छ जसबाट चाहिँ के हुन्छ नि यो गरिब मुलुकमा चाहिँ यो औषधि चाहिँ होइन लोकली नै उनीहरूले रोयल्टी नतिरिकन उनीहरूले उत्पादन गर्न सकियोस्। त्यो गरेपछि एउटा ट्याब्लेटको 1000 रुपियाँमा आयो, हेर्नुहोस् 100 गुणा कम भयो, 99% वेभ अफ भयो। र आज लगभग 1 लाख रुपियाँ आजको डेटमा चाहिँ 1 लाख रुपियाँको भित्रमा चाहिँ तपाईँले हेपाटाइटिस सी टोटल्ली क्योर गर्न सक्नुहुन्छ। र यो कस्तो भने यो जस्तै हेपाटाइटिस बीको कुरा गर्नुपर्दाखेरि एचआइभी गर्नुपर्दाखेरि यो लाइफ लङ खाइरहनु पनि औषधि हुन्छ, यसमा परेन, यसमा चाहिँ तपाईँ फाइनाइट कोर्स इन्भेस्ट गर्नु भयो, स्पान अफ टाइममा चाहिँ नि औषधि खाएर ठिक हुने भयो, साइड इफेक्ट छैन र क्योर भइसकेपछि के भयो त क्यान्सर सिरोसिस लिभर फेलियर हुने चान्स हट्यो। सो अहिलेको ट्रिटमेन्ट चाहिँ सजिलो छ, एकदम प्रभावकारी छन्, साइड इफेक्ट न्यून रूपमा छन् होइन, र नेपालीलाई 1 लाख भन्ने त अलिक बढी हो, तर एउटा इन्भेस्टमेन्टको रूपमा लाइफमा इन्भेस्टमेन्टको रूपमा लिनुपर्छ यसलाई चाहिँ मेरो विचारमा। कसैले मान्छेले आजभोलि अब एउटा 60-70 हजार चाहिँ मोबाइल किन्न सक्छ भने सी एउटा फालेर लाइफभरि उसको एउटा लिभर क्यान्सरको एउटा चाहिँ रिस्क चाहिँ हट्यो नि। म यसमा अलिकति एउटा कुरा भन्छु, डाक्टर अनन्तसँग म पुरै सहमत छु। एउटै अब अर्को पाटो चाहिँ के भने नेपाल सरकारले
अहिले यदि कोही व्यक्तिलाई हेपाटाइटिस बी अथवा सी भएर लिभर क्यान्सर देखियो भने 1,00,000 रुपियाँ उसले दिने गर्छ। भनेपछि डाक्टर अनन्तले भने जस्तै यङ प्रमिसिङ एजमा उसलाई हामीले 1,00,000 रुपियाँ, क्यान्सर भयो भने चाहिँ त्यो यङ एजमा पनि दिन्छौँ, एज बार त छैन भने सरकारले एउटा हामी बेला बेलामा झकझकाइरहेछौँ। उसले 1,00,000 रुपियाँ त्यहाँ खर्च गर्नुको सट्टा जब जुन बेला उसको सबै सिद्धिसकेका हुन्छ, ऊ काम गर्न नसक्ने अवस्थामा 1,00,000 दिनुको सट्टा हेपाटाइटिस सी डायग्नोसिस गरेपछि उसको ट्रिटमेन्टको लागि 1,00,000 खर्च गरिदियो भने आजकै रेटमा पनि त्यो अवस्थामा चाहिँ ठुलो जनधनको क्षति र त्यो व्यक्तिले राष्ट्रको लागि धेरै योगदान दिन सक्छ। किनभने यो रोग भर्खरै डाक्टर अनन्तले भने जस्तै क्योर हुने रोग हो। अहिले के छ भने हामी त्यसको आउटकम हेर्छौँ नि, हेपाटाइटिस बीमा लाइफ लङ खानुपर्ने सम्भावना छ भने हेपाटाइटिस सीमा डेफिनेट ड्युरेसनको लागि 12 हप्ता या 24 हप्ता भन्दा 1,00,000 करिब 1,00,000 हाराहारीको खर्च गरेपछि यदि हामीले क्यान्सर जस्तो दर्दनाक रोगबाट मुक्त हुन सक्छौँ भने गभर्मेन्टले पनि यसमा सोच्नु आवश्यक छ। योसँग काम गर्ने निकायहरू, जनस्वास्थ्यसँग सरोकार राख्ने व्यक्तिहरूले यसलाई चाहिँ एडभोकेसी गरिदिनुपर्छ भनेर म भन्छु। हजुर डक्टर अनन्त, अब हुन त यो डक्टर साहबले पनि तपाईँले पनि भन्नुभयो कि एउटा स्पेन अफ टाइममा चाहिँ खाएर निको भयो होइन, जो चाहिँ अब ड्रग युजरै हुनुहुन्छ उहाँ पनि निको हुनुभयो हेपाटाइटिस सीबाट, रिल्याप्स हुने चान्स जो ड्रग युजर हुनुहुन्छ उहाँहरू पनि एउटा सर्टन टाइममा चाहिँ उहाँले छोड्नुहुन्छ फेरि ड्रग युज गरिसक्नु भएको हुन्छ, त्यस्तोमा चाहिँ कतिको रिल्याप्स हुने चान्स कस्तो छ यो रोगको? अब हेपाटाइटिस सीको कस्तो भन्छ, हामी क्योर जब भन्छौँ त्यो कस्तो हुन्छ, कुन स्थितिलाई क्योर भन्छौँ भने हामी 3 महिनालाई औषध दिन्छौँ अनि औषध स्टप गर्छौँ, स्टप गरेर 3 महिना वेट गर्छौँ, फेरि ब्लड टेस्ट गर्छौँ, भाइरस छ कि छैन हेर्छौँ। यो 3 महिना ट्रिटमेन्ट बन्द गरेर यदि चाहिँ जीवाणु देखिएन भने हामी त्यसलाई क्योर भन्छौँ, एउटा एपिसोड क्योर भयो। तर हजुरले भन्नुभए जस्तै त्यो व्यक्ति फेरि ड्रगमा जान सक्छ, फेरि होइन फेरि इन्फेक्सन हुनसक्छ, त्यो हुने चान्स नै छ, त्यो हुनसक्छ फेरि। अब त्यो हुन नदिनेको लागि हेपाटाइटिस सीको ट्रिटमेन्ट भनेको चाहिँ यो सामान्य रुघाखोकी टाइफाइडको जस्तै पसलमा गयो डाक्टर देखाएर ट्रिटमेन्ट गर्ने होइन, यो एउटा प्रोग्राम हुन्छ, कन्सोलिडेटेड प्रोग्राम भन्छौँ हामीले, जसमा त्यो बिरामीको कुन अब ट्रिटमेन्ट गर्न आउँदाखेरि उसको इन्फेक्सन सङ्क्रमण भएको त थुप्रै समय पनि भएको हुनसक्छ, 10 वर्ष भएको हुनसक्छ, उसको सिरोसिस अलरेडी पनि हुनसक्छ, उसलाई लिभर क्यान्सर हुने पनि रिस्क छ र अरू कम्प्लिकेसन पनि हुने रिस्क हुन्छ। हो यो सबै कुरा हामीले चाहिँ इभ्यालुएसन प्रोसेसमा जान्छौँ अनि यो मान्छेको आउटकम के हो त, हामीले आउटकम भनेको नर्मल लाइफ र लाइफ नर्मल लाइफ स्प्यान हो, त्यसको लागि चाहिने कुराहरू सबै कुरा हामीले एउटा बक्समा राखेर हामीले डिस्प्याच गर्नुपर्ने हुन्छ र हामीले ट्रिटमेन्ट गर्दै त्यही नै गर्छौँ होइन। प्रवचनजी, अब यहाँले पनि होइन यसमै काम गरेर कसरी काउन्सिलिङ गर्नुहुन्छ यहाँले? हामीले बेसिकली चाहिँ यो ट्रिटमेन्ट गर्ने दौरानमै त्यसमा चाहिँ WHO एसिस्ट फर्म भन्ने चाहिँ स्ट्यान्डर्ड फर्म छ जसलाई चाहिँ हामीले युज गरिरहेको छौँ, त्यसबाट चाहिँ के मापन हुन्छ भनेर भन्दाखेरि उहाँहरू चाहिँ के कुराहरू चाहिँ कुन तरिकाले युज गरिरहनु भएको छ त्यो अनुसारले चाहिँ कुन तरिकाको चाहिँ इन्टरभेन्सन लिनुपर्ने हो र त्यो अनुसारले चाहिँ हामीले चाहिँ काउन्सिलिङ गरिरहेको हुन्छौँ। अर्को एउटा पार्ट कस्तो खालको छ भनेर भन्दाखेरि जसले चाहिँ फरेन अप्लाई गरिरहेछन्, जस्तै दुबई सुबई कतार सतारहरू अप्लाई गरिरहेको छन्, उहाँहरू रिजेक्ट भएर आउनुहुन्छ किन भन्नाले हेपाटाइटिस सी देखिन्छ, उहाँले ट्रिटमेन्ट गरिसकेको हुन्छ, उहाँ क्योर्ड हुनुहुन्छ तर हेपाटाइटिस एन्टिबडी देखिरहेको हुन्छ, त्यो कहिले पनि जाँदैन। हो त्यसको लागि छुट्टै इन्कम जेनेरेसन प्रोग्रामहरू गर्नु पर्ला जो चाहिँ उहाँहरूलाई सुहाउँदो होस्, उहाँहरूको एक्सपर्टिज के छ, लेभल अफ स्टडी के छ देखि लिएर सबै कुराहरू गरेर चाहिँ हामीले भएका हाम्रो युथलाई यहीँ राखेर पनि हामीले के गर्न सक्छौँ नि त होइन। जस्तै कोही मान्छे कम्प्युटर एक्सपर्ट होला, ऊ हेपाटाइटिस इन्फेक्टेड होला, क्योर भइसकेको होला, बाहिर जानको लागि रिजेक्टेड भएको होला होइन, तर त्यो केसमा चाहिँ हामीले उहाँहरूलाई यिनीहरू त्यही अनुसारको जब क्रिएसन गरेर हामी उहाँहरूलाई स्वरोजगार गर्न सक्छौँ। हजुर हजुर डाक्टर दिलीप, अब भनौँ न यो त रिल्याप्स हुने चान्स रहेछ यदि ड्रग इन्जेक्टेड पिपुलहरूलाई हेपाटाइटिस सी भयो, क्योर त भयो होइन, र उहाँहरू फेरि फर्कन सक्ने अवस्था पनि रहेछ, फेरि ड्रग युजर हुने अवस्था छ नि त, भने अब सरकारले हरेक चोटिमा चाहिँ यसरी उहाँहरूको ट्रिटमेन्टको लागि सहुलियत दिन सक्ला त, यसलाई चाहिँ कसरी हामीले न्यूनीकरण गर्न सक्छौँ र यसलाई के गर्न सक्छौँ? हेपाटाइटिस सीको ट्रिटमेन्ट गरिसकेका व्यक्तिहरू पुनः हेपाटाइटिस सीको रिस्क फ्याक्टरमा जान सक्ने सम्भावना पनि हुन्छ, किनभने यो हामीले हामी सबै चिकित्सक जसले ट्रिटमेन्ट गरेका छौँ
मसँग हालसालै एकजना भाइ आएको छ, उसको मैले इन्टरफेरनबाट ट्रिटमेन्ट गराएको थिएँ, उसको एन्ड ट्रिटमेन्ट रेस्पोन्स भन्छौँ, हि वाज पर्फेक्टली अल राइट, भाइरस थिएन, तर 2 वर्ष पछाडि त्यो भाइले फेरि इन्जेक्सन लियो। उसको शैक्षिक अवस्था धेरै पढेको केटा होइन, उसले निडल सेयरिङ गर्यो, त्यो कारणले गर्दाखेरि अहिले फेरि आएर उसलाई पुरानै जिनोटाइपको हेपाटाइटिस सीको भाइरसको इन्फेक्सन भयो, मैले उसलाई फेरि ट्रिटमेन्ट गरेँ। र यसपालि ट्रिटमेन्ट सँगसँगै मैले के गरेँ भने मानसिक अवस्था, उसको जुन अवस्था थियो त्यसलाई रिड गरेर साइकोलोजिकल काउन्सिलिङ गर्ने। हामी कहाँ अहिले के छ भने हामी डाक्टरहरू पनि कतिपय अवस्थामा सम्बन्धित, हामी लिभर स्पेसलिस्ट हौँ, कहिलेकाहीँ उसको काउन्सिलिङको पार्टमा हामी कमजोर हुनसक्छौँ। एउटा चाहिँ के छ भने मानसिक उसको अवस्थालाई हामीले इभ्यालुएट गरेर काउन्सिलिङको पाटो पनि छ। सबभन्दा ठुलो कुरा त जनचेतना, अहिले अधिकांश सहरका व्यक्तिहरूमा निडल सेयरिङ गर्नु हुँदैन, इभन एमङ द पिडब्ल्युआइडी जुन ग्रुप छ उहाँहरूलाई धेरैलाई थाहा पनि छ, तर यो त एडिक्सन हो, कहिलेकाहीँ उहाँहरू बाध्य भएर प्रयोग गर्न सक्नुहुन्छ, एउटै व्यक्तिको निडल धेरैजनाले प्रयोग गर्छन् भने एउटा चाहिँ हामीले ट्रिटमेन्ट गर्दाखेरि सँगसँगै यी कुराहरू पनि अब उपरान्त तपाईँले आफ्नो लाइफलाई क्लिन राख्नुपर्छ, निडल सेयरिङमा इभन कुनै बेला तपाईँले ड्रग्समा जाने स्थिति आयो भने पनि यो छ भनेर भन्नुपर्ने पनि एउटा छ। र यसमा ठुलो पार्ट, ठुलो रोल चाहिँ विभिन्न एक्टिभिस्ट ग्रुपको हुन्छ, र सरकारले चाहिँ मेरो आग्रह के छ भने सर्वप्रथम त जनचेतनामूलक कार्यक्रमहरूलाई व्यापक रूपमा अगाडि बढाउनु पर्यो, जसले गर्दाखेरि हेपाटाइटिसको रोगै आउन नदिने अवस्था ल्याउनको लागि, यसलाई निर्मूल पार्नको लागि चाहिँ हामीलाई सर्वप्रथम त अवेरनेस, जनचेतनाको कार्यक्रमहरू चलाउनु, यो रोगलाई रोगै लाग्न नदिन, अब भएकालाई नै निर्मूल पार्न हामीले कसरी बढ्नुपर्छ अगाडि। नेपाल जस्तो गरिब कन्ट्री होइन, धेरै रिसोर्स छैन हामीसँग, र हामीसँग राम्रो डेटा पनि छैन, र हामीले यो पनि बुझ्यौँ कि होइन नेपालमा करिब करिब 1 लाख जति हेपाटाइटिस सीबाट सङ्क्रमित व्यक्ति छ, यिनीहरूलाई हामीले के उन्मूलन गर्न सक्छौँ त, केयर गर्न सक्छ सक्छ सक्दैन होइन। हामी 2030 भनेको हामी कति बाँकी छ, 13 वर्ष बाँकी छ, र हामीले क्यालकुलेसन गर्दा के देख्यो भने चाहिँ होइन लगभग 1 वर्षमा हामीले 10,000 व्यक्तिलाई हामीले उपचार गर्नुपर्छ, र त्यो गर्नको लागि मेरो विचारमा त्यो सम्भव छ। फिजिसियन्सबाट हेर्ने हो भने होइन, र एक्सपर्टको हिसाबबाट गर्ने हो भने त्यो गर्न सकिन्छ, त्यो राम्रो पोलिसी डेभलप गर्यो, र राष्ट्रको हिसाबबाट गर्ने हो भने चाहिँ नि यत्रो फन्ड कहाँबाट आउँछ भन्ला, तर हामीले क्यालकुलेसन गर्दाखेरि लास्ट हाम्रो एउटा मिटिङमा हामीले क्यालकुलेसन गर्दा के देख्यो भने हेपाटाइटिस सी भने त्यो 1 लाखजना जसलाई लागेको त्यसको मात्रै समस्या होइन, यो पुरा राष्ट्रको समस्या हो, र निर्मूलीकरण जब गर्छौँ नि राष्ट्र निर्मूलीकरण। सो हामीले क्यालकुलेट गर्दाखेरि प्रत्येक नागरिकमा यदि सरकारले हरेक वर्ष 20 रुपियाँ इन्भेस्ट गर्ने हो भने 20 रुपियाँ मात्रै हामीले 2030 हामीले यसलाई एलिमिनेट गर्छौँ। आज हेपाटाइटिस सीको बारेमा धेरै जानकारी पायौँ, अवश्य पनि जानकारीमूलक लाग्यो होला भन्ने हामीले आशा गरेका छौँ। धेरै धेरै धन्यवाद। हजुर, आजको कार्यक्रममा हामीले हेपाटाइटिस सी, यसको समस्या, यसलाई निर्मूल पार्नको लागि हामीले के गर्नुपर्छ, सम्बन्धित निकाय, सरकार, राष्ट्र, हामी सम्बन्धित सबै नागरिक एकजुट भएर लागेमा यो समस्याबाट हामीले अवश्य पनि उन्मुक्ति पाउनेछौँ, र यस्ता बिरामीहरूलाई हामीले हाम्रै समाजमा इन्ट्रोग्रेट गराउन, उहाँलाई ससम्मान आफ्नो जीवन बाँच्नको लागि साथ दिन सक्नेछौँ भन्दै, र स्वस्थ हुनु पाउनु, स्वास्थ्य उपचारमा पहुँचनु, र स्वास्थ्य सम्बन्धी प्रत्येक जानकारी पाउनु हरेक नेपालीको अधिकार हो भन्दै आजको कार्यक्रमबाट सम्पूर्ण सहकर्मीका साथ म पनि बिदा हुन्छु। शारीरिक र मानसिक रूपमा स्वस्थ रहनुहोस्। नमस्ते।